नमस्कार साथीहरू, आज हामी यस भिडियोमा ई पासपोर्ट भनेको के हो, यसका विशेषताहरू, नेपालमा ई पासपोर्ट कहिलेदेखि सञ्चालन भइरहेको छ र सर्वसाधारणहरूले यो पासपोर्ट कहिलेदेखि पाउने छन् भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। ई पासपोर्ट अन्तर्राष्ट्रिय स्तरमा हाल प्रचलनमा छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणले ई पासपोर्टलाई सुरक्षित भनेर परिभाषित गरेको छ। इलेक्ट्रोनिक राहदानी एमआरपी भन्दा गुणस्तरीय र भरपर्दो हुन्छ। यसमा उच्च किसिमको प्रविधिको प्रयोग गरिने भएकाले विश्वासिलो पनि मानिन्छ। ई पासपोर्टमा मोबाइलको सिम जस्तै विद्युतीय चिप प्रयोग हुन्छ। त्यसमै पासपोर्ट बाहेक व्यक्तिगत विवरणहरू, बायोमेट्रिक डाटा पनि राखिन्छ। यसको सेक्युरिटी फिचर कसिलो हुने गर्छ। यो पासपोर्टलाई मसिन तथा कम्प्युटरले सहजै रिड गर्न सक्दछ। ई पासपोर्ट लागू भएपछि पासपोर्ट दुरुपयोगको समस्यालाई सम्बोधन गर्ने अपेक्षा छ, किनभने यसमा इलेक्ट्रोनिक डाटामा बायोमेट्रिक राखिएको हुन्छ। यस्ता जैविक सङ्केतहरू एक अर्कासँग मिल्दैनन्, त्यसै कारण अहिले जस्तो अर्काको नाममा जारी भएको पासपोर्ट बोकेर उड्ने समस्या समाधान गर्ने अपेक्षा सरकारले गरेको छ। सरकारले राष्ट्रिय परिचय पत्र वितरण गरेर सबै नागरिकहरूको बायोमेट्रिक विवरण लिने भएकाले बायोमेट्रिक म्याच नभएको खण्डमा अन्यको नाममा पासपोर्ट बनाउन निकै कठिन हुनेछ। अझै अर्काको पासपोर्ट बोकेर विमानस्थलमा पुग्दा मेसिनले सिधै बायोमेट्रिक फेल गराउने अवस्था आउँछ। यसो गरिए विभिन्न अपराध गरेर अन्यको पासपोर्टमा विदेश उड्नेहरूलाई रोक्न सहज हुनेछ। मन्त्री परिषद बैठकको निर्णयअनुसार नेपालको ई पासपोर्टमा 64 पृष्ठहरू हुनेछन्। सरकारले ती पृष्ठहरूमा सम्पदा, संस्कृति, जीवनयापन, वन्यजन्तु र ठाउँहरूको फोटो राख्नेछ। ई पासपोर्टको पहिलो र अन्तिम कभरमा भित्री पृष्ठमा डाँफेर र नेपालको राष्ट्रिय झन्डा रहने गरी निर्णय गरेको छ। पहिलो पेजमा सगरमाथा रहनेछ, दोस्रो पेजमा पोलिकार्बोनेट डाटा पेज हुनेछ, तेस्रोमा लुम्बिनी, चौथो र पाँचौँमा राष्ट्रपति भवन, छैटौँ र सातौँमा एकसिङे गैडा, आठौँ र नौमा चागुनारायण मन्दिर, दसौँ र एघारौँमा इलामको चिया बगान, बाह्र र तेह्रौँमा लाली गुराँसको तस्बिर, चौधौँ र पन्ध्रमा पशुपतिनाथ मन्दिर, सोह्रौँ र सत्रौँमा मिथिला आर्ट, अठारौँ र उन्नाइसौँमा धान रोपाइँका तस्बिर रहनेछन्। 20 र 21 कुमारी, 22 र 23 माथिल्लो मुस्ताङ, 24 र 25 बाघ, 26 र 27 जुम्लाको सिन्जा उपत्यका, 28 र 29 देसिया मरु इख्या, 30 र 31 जानकी मन्दिर, 32 र 33 करुवा, 34 र 35 हात्ती, 36 र 37 रानी पोखरी र 38 र 39 हनुमान ढोका दरबारको फोटो रहनेछ। त्यसै गरी 40 र 41 धररा, 42 र 43 मूर्तिका देवल, 44 र 45 पाटन दरबार क्षेत्र, 46 र 47 पुतली, 48 र 49 बौद्धनाथ, 50 र 51 भक्तपुर दरबार क्षेत्र, 52 र 53 महाकाली पुल, 54 र 55 कृष्णसार, 56 र 57 ट्रेकिङ सगरमाथाको लुबुचे जाने क्षेत्र, 58 र 59 रानीमहल, 60 र 61 राराताल, 62 र 63 माथिल्लो तामाकोशी, 64 सिंहदरबारको तस्बिर रहनेछ। सरकारले मङ्सिर 1 गतेदेखि वित्तीय राहदानी ई पासपोर्ट जारी गर्न सुरु गर्दैछ। राहदानी विभागले त्रिपुरेश्वर स्थित विभागको नयाँ भवनमा ई पासपोर्ट छपाईको तयारीका लागि अन्तिम चरणका परीक्षणहरू गरिरहेको छ। अहिलेसम्म नेपालले मेसिन रिडेबल पासपोर्ट एमआरपी जारी गरिरहेको छ। विभागका प्रवक्ता शरदरात आरनका अनुसार मङ्सिर 1 गते विशेष समारोहका बीच ई पासपोर्टको वितरण सुरु हुनेछ। विभागले कोबाट यसको सुरुवात गराउने भन्ने सार्वजनिक गरेको छैन। विभागले मङ्सिर 1 गतेदेखि आंशिक
रूपमा सुरु हुने ई पासपोर्ट वितरण एक हप्ताभित्र पूर्ण सेवामा रूपान्तरण गर्ने योजना छ। एमआरपी प्रणालीको तथ्याङ्क नयाँ प्रणालीमा सार्न र छपाईको काम प्रभावकारी बनाउन विभागले सुरुवातमा दुवै खालका पासपोर्ट वितरण गर्ने तयारी गरेको छ। सन् 2020 को डिसेम्बर 20 राहदानी विभागले फ्रान्सको कम्पनी आइडिइएमआइए आइडेन्टिटी एन्ड सेक्युरिटी ई पासपोर्ट छपाईका लागि 2,48,00,000,000 रुपियाँमा खरिद सम्झौता गरेको थियो। सम्झौता अनुसार 10 महिनाभित्र कम्पनीले ई पासपोर्टको वितरणका लागि सबै काम सक्नुपर्ने थियो। विभागले लक्ष्यअनुसार नै समयमा काम सकेको छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।